हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। नमस्कार, टेक्नेप्ज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। यो भिडियोमा हामीले हेर्नेछौँ नेपालमा पाइने टप 5 मोबाइलहरू जसको प्राइस चाहिँ 30,000 भन्दा चाहिँ कम रहेका छन्। नेपाली बजारको यदि हामीले चाहिँ 20-30 हजार रुपियाँमा पाइने मोबाइलकै कुरा गर्ने हो भने चाहिँ स्यामसङ र रेडमी र रियलमीका मोबाइलहरू राखेको छ भनेपछि अहिले चाहिँ 2-3 वटा कम्पनीहरूले पनि इन्ट्री गरिरहेका छन्। जुन चाहिँ इन्फेन्सले इन्ट्री गरेको छ उनीहरूको पनि एकदमै राम्रो मोबाइलहरू रहेको छ। यसको साथसाथमा चाहिँ हामी चाहिँ टेक्नोबाट पनि 2-3 वटा मोबाइलहरूलाई चाहिँ नेपाली बजारमा देखेका छौँ र फ्युचरमा पनि हामी चाहिँ देख्न सकिने सम्भावना चाहिँ रहेको छ। यो चाहिँ एउटा राम्रो कुरा हो क्या, नत्र भने हामी चाहिँ नेपाली बजारकै कुरा गर्ने हो भने चाहिँ 20-30 हजार रुपियाँको मोबाइलहरूमा चाहिँ स्यामसङ रियलमी र रेडमी नै रहेका छन्। यदि हामीले नेपाली बजारमा चाहिँ 30,000 भन्दा कम मूल्यकै एउटा राम्रो मोबाइलको कुरा गर्ने हो भने चाहिँ रेडमी नोट 9 प्रो नै रहेको छ, जसमा हामीले चाहिँ 5000 mAh ब्याट्रीलाई देख्नेछौँ। क्यामेरा डिपार्टमेन्टको चाहिँ हामीले कुरा गर्यो भने चाहिँ क्यामेरा पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ 48+8+5+2 MP रहेको छ भने चाहिँ 16 MP सेल्फी क्यामेरा रहेको छ। स्न्यापड्रेगन 720G प्रोसेसर, 6GB ऱ्याम, 128GB यसको स्टोरेज रहेको छ भने 6.67 इन्चको चाहिँ यसको डिस्प्ले रहेको छ, जसको नेपाली मूल्य चाहिँ 29,999 रहेको छ। नम्बर 2 रहेको छ जुन चाहिँ तपाईँहरूलाई चाहिँ डिस्प्ले र चाहिँ मोबाइलको चाहिँ ब्याट्री ब्याकअपहरू चाहिँ एकदमै राम्रो मनपर्छ भनेपछि तपाईँहरूको लागि चाहिँ स्यामसङ ग्यालाक्सी M30S रहेको छ, जसमा हामीले चाहिँ सुपर एमोलेड डिस्प्ले देख्न सक्छौँ। यिनीहरूको पनि क्यामराहरू पनि एकदमै राम्रो रहेको छ। क्यामेरा डिपार्टमेन्टको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ यसको पछाडि चाहिँ 3 क्यामेरा रहेको छ। मेन क्यामेरा चाहिँ 48 MP रहेको छ भनेपछि 16 MP सेल्फी क्यामेरा रहेको छ र एम सिरिज यसको ब्याट्री चाहिँ एकदमै राम्रो, जुन चाहिँ 6000 mAh यसको ब्याट्री रहेको छ, 6GB ऱ्याम, 128GB स्टोरेज, एक्जाइनोस 9611 यसको प्रोसेसर रहेको छ, जसको प्राइस चाहिँ नेपाली बजारमा 28,699 रहेको छ। नम्बर 3 रहेको छ रेडमी नोट 8 प्रो, यो पनि एकदमै राम्रो मोबाइल हो, जसमा हामी चाहिँ मिडिया टेकको हिलियो G90T को एउटा चाहिँ गेमिङ प्रोसेसर देख्न सक्छौँ। 6GB ऱ्याम, 128GB यसको स्टोरेज रहेको छ भने क्यामेरा चाहिँ एकदमै राम्रो छ, जुन चाहिँ 64 MP हामीले चाहिँ मेन क्यामेरालाई देख्नेछौँ र चाहिँ पछाडिपट्टि चाहिँ यिनीहरूको चाहिँ 4 क्यामेरा रहेको छ, 8+2+2 MP रहेको छ भने 20 MP यिनीहरूको सेल्फी क्यामेरा रहेको छ, 4500 mAh यसको ब्याट्री रहेको छ भने 6.53 इन्चको FHD यसको स्क्रिन रहेको छ। यदि हामीले यिनीहरूको प्राइसकै कुरा गर्ने भने नेपाली बजारमा यसको प्राइस चाहिँ 29,999 रहेको छ भने यिनीहरूको चाहिँ र रेडमी नोट 9 प्रोको प्राइस चाहिँ सेम नै रहेको छ। नम्बर 4 रहेको छ रियलमी 5 प्रो, 6.3 इन्चको फुल HD यसको डिस्प्ले रहेको छ भनेपछि 48 MP मेन क्यामेरा, 16 MP सेल्फी क्यामेरा रहेको छ, 4035 mAh यसको ब्याट्री रहेको छ, 4GB ऱ्याम, 128GB स्टोरेज रहेको छ, जसको नेपाली मूल्य 26,990 रहेको छ। यदि तपाईँहरूले चाहिँ क्यामेरा डिपार्टमेन्टमा नै बढी मात्रामा फोकस गर्नुभएको छ भने चाहिँ तपाईँहरूको चाहिँ टेक्नोले टेक्नो क्यामोन 15 प्रो चाहिँ लिएर आएको छ नेपाली बजारमा, जुन चाहिँ स्पेसली उनीहरू चाहिँ क्यामेरामा चाहिँ एकदमै बढी मात्रामा चाहिँ फोकस गरेका छन्। पछाडिपट्टि चाहिँ 4 क्यामेरा रहेको छ, जुन चाहिँ मेन क्यामेरा चाहिँ 48 MP रहेको छ, तर चाहिँ तपाईँहरूले चाहिँ सेल्फी क्यामेरा चाहिँ एकदमै राम्रो देख्नु चाहिँ 32 MP सेल्फी क्यामेरा रहेको छ। यसको साथसाथै पछाडिको जुन क्यामेराको साथसाथै हामी चाहिँ AI होइन लेन्सलाई पनि देख्न सक्छौँ, जसको मजाले गर्दाखेरि चाहिँ विभिन्न उनीहरूको चाहिँ फिचरहरूले चाहिँ गर्दा तपाईँको भिडियो चाहिँ एकदमै राम्रो आउनेछ। एज पर द कम्पनी लो लाइट फिचरहरू यसमा रहेको छ, AI टेक्नोलोजीलाई चाहिँ एकदमै बढी मात्रा चाहिँ उनीहरूले इन्हेन्स गरेका छन्। यसको साथसाथ तपाईँ चाहिँ फुल्ली बेजललेस चाहिँ तपाईँले डिस्प्ले देख्नुहुनेछ, जुन चाहिँ पपअप सेल्फी क्यामेराले गर्दाखेरि चाहिँ तपाईँले त्यहाँ चाहिँ कुनै पनि होइन नज या चाहिँ पन्चर डिस्प्लेलाई देख्नु हुँदैन। 6.6 इन्चको फुल HD क्लासको डिस्प्ले रहेको छ भनेपछि मिडिया टेकको हिलियो P35 को प्रोसेसर रहेको छ, 4000 mAh यसको ब्याट्री रहेको छ, 6GB ऱ्याम, 128GB यिनीको स्टोरेज रहेको छ। यदि हामीले यिनीहरूको प्राइसकै कुरा गर्यो भने नेपाली बजारमा यसको मूल्य 25,499 रहेको छ। र साथीहरू, यदि तपाईँ चाहिँ सेल्फी क्यामेरा मात्र फोकस गर्नुहुन्छ भने तपाईँको लागि चाहिँ भिभो S1 पनि रहेको छ, जसकोमा चाहिँ तपाईँहरूले 32 MP चाहिँ सेल्फी क्यामेरालाई देख्नुहुनेछ। र साथीहरू, यही नै थियो टप 5 मोबाइलहरू जुन चाहिँ मलाई राम्रो लाग्यो नेपाली बजारमा चाहिँ हामी चाहिँ 30,000 रुपियाँमा चाहिँ किन्न सक्छौँ। क्यामेरा डिपार्टमेन्टमा नै यदि फोकस गर्ने हो भने चाहिँ रेडमी नोट 8 प्रो पनि रहेको छ, 64 MP रहेको छ, तर चाहिँ 20 MP मात्रै यिनीहरू चाहिँ सेल्फी क्यामेरा रहेको छ। यदि तपाईँ चाहिँ सेल्फी क्यामेरा र ब्या
I will tell you about the video. Bye bye. Take care. Have a great and fun time.